नमस्कार दर्शकबिन, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हामी अर्को एउटा शिक्षाको महत्त्वपूर्ण विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। हामीले शिक्षा जीवनोपयोगी हुनुपर्छ भनेर धेरै सुन्छौँ, तर नेपालमा त्यसको प्र्याक्टिस कस्तो छ? अहिले हामी विकसित मुलुकको उदाहरण नेपालमा सुन्ने गर्छौँ, हेर्ने गर्छौँ, पढ्ने गर्छौँ। किन विकसित मुलुक प्रगतितर्फ लम्किए र हामीले शिक्षामा कहाँनिर चुक्यौँ? नीतिगत अन्योलता कहाँ छ? अझ खास गरी भन्ने हो भने टेक्निकल र भोकेसनल एजुकेसनको नेपालमा इम्प्लिमेन्टेसनको अवस्था कस्तो रहेको छ? यसमा ल्याकिङ्स के छ र हामी भोलिको दिनमा अङ्गीकार गर्नुपर्ने बाटो के हुनसक्छ? यो विषयमा कुराकानी गर्नका लागि दर्शकबिन यहाँहरूलाई अवगत गरौँ। यसै क्षेत्रमा करिब 3 दशकभन्दा लामो अनुभव हासिल गरिसक्नुभएका व्यक्ति, अनुभवी व्यक्ति र त्यसै गरी सिटिबिटीका भाइस चेयरपर्सन डाक्टर कुलबहादुर बस्नेत आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। म अलिकता पृष्ठभूमि कोट्याउने प्रयास गर्छु। डाक्टर साहबले यो धार, शिक्षाका विभिन्न धार छ नि, हजुर, त्यसमध्ये यो प्राविधिक तथा व्यावसायिक शिक्षाको धारलाई किन अँगाल्नुभयो? 3 दशक अनुभव यहाँको छ। यहाँले अमेरिकामा पढ्नुभयो, त्यसै गरी साउथ कोरियामा पिएचडी गर्नुभयो। त्यो अलिकता दर्शकहरूलाई जानकारी दिइदिनुहोस् न। यो धार मैले अँगाल्नुको साटो, म एउटा इन्जिनियरिङको विद्यार्थी थिएँ। इन्जिनियरिङ सम्बन्धीको चाहिँ नि ओभरसियर भएर करिब 5 वर्ष काम गरे पश्चात मलाई कता कता शिक्षा क्षेत्रतिर चाहिँ नि शिक्षक भएर काम गर्ने चाहिँ नि मन पनि लागिरहेको थियो। त्यही समयमा मैले नेपालको पहिलो प्राविधिक शिक्षालय कर्णाली प्राविधिक शिक्षालयमा चाहिँ काम गर्ने मौका पाएँ। अनि ती काम गर्दा गर्दै मैले चाहिँ नि ओहो, वास्तवमा त मैले इन्जिनियरिङको जुन कन्स्ट्रक्सनको काम भन्दा त धेरै किसिमबाट चाहिँ आफूले जानेर बुझेको कुराहरू सिकाएर नेपालमा प्रविधियुक्त जनशक्ति निकाल्न सक्यो भने ती मान्छेहरूले अझ म जस्तै गरेर खान सक्छन् भन्ने कुराले मलाई चाहिँ उत्प्रेरणा जगायो। त्यही सिलसिलामा मैले जुम्लामा बस्दा बस्दै पठन पाठनकै सिलसिलामा विद्यार्थीहरूलाई वर्षको तालिम दिने सिलसिलामा हाल पनि तपाईँले देख्न सक्नुहुन्छ कर्णाली प्राविधिक शिक्षालयको मार्फत जुम्लाको जिल्ला स्वास्थ्य कार्यालय हस्पिटल पनि बनाइयो र नेपालको पहिलो माइक्रो हाइड्रो पावर प्लान्ट भनेर त्यहाँ लोरपामा साना जलविद्युत पनि स्थापना गर्न सकियो। र त्यही बेलामा विभिन्न हेल्थ पोस्टहरूको निर्माण पनि गर्ने समय भएको र त्यहाँ एउटा इन्जिनियरिङ प्रविधि पनि नपुगिरहेको कारणले गर्दा ती पनि बनाउँदाखेरि त्यहाँ स्वास्थ्य सेवाको पनि काम दिन सक्ने, बत्ती बाल्न पनि सकिने, विभिन्न किसिमका चाहिँ प्रविधियुक्त काम गरेर अब काठ चिरानकोदेखि लिएर तेल निकाल्ने कामको प्रविधिदेखि र घर बनाउने सम्मको गर्न पनि सकिने र तिनै व्यक्तिहरू भोलि गएर राष्ट्रका विभिन्न ठाउँमा काम गर्दै रोजगारी भएको कुराहरू देख्दाखेरि त राम्रो काम त म आफूले कमाउँदा कमाउँदै अरूलाई पनि योग्य बनाउन सकिने रहेछ भन्ने कुराले चाहिँ मलाई उत्प्रेरणा गर्यो। र त्यही सिलसिलामा म चाहिँ त्यस पछाडि चाहिँ नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको उत्थान गर्नको निम्ति भनेर सिटिभिटी भनेर अहिले जसलाई हामी भनिन्छौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको 2045 सालमा स्थापना भयो र म स्वतः त्यो प्राविधिक शिक्षालयबाट सिटिभिटीतिर चाहिँ समाहित हुँदै अहिलेसम्म चाहिँ नि कार्य गर्दै आइरहेको। डाक्टर साहब, यहाँको पृष्ठभूमिले के बताउँछ भने शिक्षाको विभिन्न धारमध्ये सैद्धान्तिक केवल पढ्ने घोकन्ते शिक्षा सर्टिफिकेट हातमा लिने मात्रै कुरा होइन, यहाँहरूले गरिखाने शिक्षाको धार समाउनु भयो र त्यसैको 2045 सालमा यो सिटिभिटी स्थापना भयो र त्यसैमा यहाँ एउटा अभियन्ताको रूपमा, एउटा पोलिसी मेकरको रूपमा र त्यसको इम्प्लिमेन्ट गर्ने व्यक्तिको रूपमा यहाँ चाहिँ नि अहिलेसम्म स्थापित हुनुहुन्छ। अब म यहाँलाई सिनारियो के जोड्न खोज्दैछु भने यहाँले कर्णालीको, नेपालको अहिलेको कन्टेक्स्ट हेर्ने भने कर्णाली एउटा दूरदराजदेखि अमेरिकासम्म र साउथ कोरियासम्मको अनुभव यहाँसँग छ। बाहिर के छ, नेपालमा अवस्था के छ, यसको अलिकता एउटा तुलनात्मक हिसाबले बुझाइदिनुहोस् न। तपाईँलाई मैले भन्नुपर्दा अरू देश किन विकास भएको रहेछ भनेर कुरा बुझ्नु पर्दाखेरि के भने जहिले पनि हामीलाई यो जिडिपी जिएनपीको कुरा गर्छौँ र तपाईँको पर क्यापिटा इन्कम के छ भनेर आर्थिक स्थिति बुझ्ने तरिकाहरूलाई चाहिँ नि सोध्ने र सुनाउने गरिन्छ। तर मैले चाहिँ नि अब यहाँ अरूलाई नि भन्ने गर्दा के गरेको छु भने हरेक देशको शिक्षा सम्बन्धीको कुरा बुझ्नु होला पहिला। र त्यो पनि के भनेदेखि हामीले अहिले सरसर्ती बुझ्ने गरेको नेपालमा नै अब प्राविधिक तथा व्यावसायिक शिक्षालय कतिवटा छ र साधारण माध्यमिक विद्यालय कतिवटा छ भन्ने कुराहरू गर्दाखेरि जस्तो साउथ कोरियाको कुरा गर्ने हो भनेदेखि झन्डै उनीहरूको 100वटा मध्येमा पहिला त 50-50% दुईटै स्कुलको ब्यालेन्स थियो र केही बिचमा चाहिँ उनीहरूको पनि अलिकति खस्किएर अहिले चाहिँ 65 र 35% स्कुलहरूको चाहिँ जुन सङ्ख्याहरू देखिन्छ त्यही कुरालाई नेपालमा दाँजेर हेर्ने हो भने तपाईँलाई मैले अहिले भन्नुपर्दा हाम्रो
देशमा साधारण माध्यमिक विद्यालय झन्डै हाराहारी अब कसरी भनौँ मैले चान्चुन भन्नुपर्ने हुन्छ 10,000 जति होला। Exactly. र यही बिचमा चाहिँ प्राविधिक शिक्षालय कतिवटा छ भनेर भन्यो भनेदेखि अहिले सिटिभिटी अन्तर्गतका निजी क्षेत्रले चलाएका सबै स्कुलहरूलाई जोडेर हेर्दा 500 पनि पुगेका छैनन्। तीमध्ये सरकारी रूपबाट चलेको जम्मा 24वटा मात्रै छ। यही दुईटाको अनुपातलाई नै हेरेर गर्ने हो भनेदेखि पनि सर्लक्कै लाएर नेपाल किन विकासमा पछाडि परेको रहेछ भन्ने कुरो बुझिन्छ। त्यो कसरी भने जुन देशमा प्राविधिक शिक्षालय र यो व्यावसायिक शिक्षालय र अर्कोतिर गएर साधारण माध्यमिक विद्यालयको सङ्ख्या बराबर छ, त्यो एकदम विकसित देश छ। त्यो जापान त्यही हो, सिङ्गापुर त्यही हो, अहिले मलेसिया आएको त्यही हो, त्यस पछाडि साउथ कोरिया त्यही हो, र अमेरिकादेखि युरोपका विभिन्न देशको विकासको चाहिँ फड्को के गरी मार्यो भन्दा त्यही शिक्षा हो। र अर्को कुरो म यहाँलाई जोडी पनि हालौँ, हाम्रो छिमेकी देश चाइना सबैले भन्ने गरेका छन् अहिले आर्थिक क्षेत्रमा असाध्यै बुमिङ गरेका छ भनेर। त्यो कसरी भनेर भन्दा कतै कतै यहाँ आइडियोलोजी फिलोसफीलाई लिने गरिन्छ। त्यो केही पनि कुरा होइन। बितेका 25 वर्षमा चाइनाले उसले आफ्नो पोलिटेक्निक विद्यालय जुन बनाएको छ, आफ्नो साधारण माविलाई उसले चाहिँ एउटा प्राविधिक र व्यावसायिक शिक्षालयमा कन्भर्ट गरेर अहिले बिलो $20 को मेटेरियल सबै उसको त्यो पोलिटेक्निकबाट प्रडक्सन भएको छ। र अहिले तपाईँ हामी संसारको जुनसुकै सुपर मार्केटमा जाउँ, मोर देन 50% गुड्स चाहिँ कहाँको छ त भन्दा मेड इन चाइना। त्यसको उदाहरण के थियो भन्दा उनीहरूले प्राविधिक र व्यावसायिक शिक्षामा व्यापक रूपमा मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गरेर गरेको लगानीको फल अहिले चाइनाले पाइराखेको छ। हेर्दा त मान्छेहरूले हिजमलाई कुरा देखाउँछन्, तर त्यो हिजम भन्दा पनि मैले चाहिँ सरस्वती रूपमा व्यक्तिको सिप हो। उनीहरूले चाहिँ मध्यम स्तरीय प्राविधिक जनशक्ति चाहिँ निकाल्नको निम्ति जसरी उनीहरूको आफ्नो शिक्षालयहरूलाई एउटा पोलिटेक्निक प्राविधिक शिक्षालयको रूपमा कन्भर्ट गरेर व्यापक रूपमा राज्यले लगानी गर्यो, त्यसको प्रतिफल पाइराखेको छ। सायद केही वर्षमा नै आर्थिक क्षेत्रमा अब पहिलो देश पनि बन्न सक्छ होला। हामीले उहाँहरूलाई पहिल्यै शुभकामना। त्यति नजिकको छिमेकीबाट पनि सिक्न सकेनौँ, त्यति सिक्न सकेनौँ, किनभने दोस्रो ग्रेट वार पछाडि हाम्रो देशमा शिक्षाको सुरुवात भएको देखिन्छ। तर शिक्षाका नाममा हामीले खालि सैद्धान्तिक कुराहरू, धेरै भाषागत कुराहरू र अलिकति ऐतिहासिक कुराहरूलाई धेरै जोड दियौँ र त्यता व्यावहारिक कुराहरूतिर चाहिँ कता कता शिक्षालाई अहिले पनि हामीले रोजगारीतिर जोडेर। एक्ज्याक्टली नेपालको सिनारियो हामीले अहिले पनि हेऱ्यौँ भनेदेखि छोराछोरीलाई कसरी हुन्छ डक्टर इन्जिनियर बनाउने भन्ने एउटा समय थियो। अथवा चाहिँ नि ऊ पढेर पास हुनु पर्यो, मास्टर्स डिग्री सिद्ध्याउनु पर्यो, उसको हातमा डिग्री हुनु पर्यो। इन द मिन टाइम अहिले हाम्रो अर्को बहस के देखिन्छ, युनिभर्सिटीहरूले केवल सर्टिफिकेट दियो, बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री बन्यो भनेर आरोप आक्षेप लगाइन्छ। यो जुन बाटो हिँड्न खोजिरहेछौँ त्यो बाटो सही दिशामा त उन्मुख भएन। हामीले त शैक्षिक बेरोजगार उत्पादन गऱ्यौँ। अर्कोतिर समाजमा अझै पनि प्लम्बर अथवा यो सिपमूलक शिक्षा यस्तो पनि काम गर्ने हो र यो त पढ्न नसकेका मान्छेले काम गर्छन् भनेर समाजले त्यस्तो संस्कार सिकायो। कतै नीतिगत फेलियर यहाँनिर हो कि? नीतिगत फेलियर पनि एउटा तपाईँले भनेको कुरामा मैले स्वीकार्नुपर्छ र तर त्योभन्दा पनि अर्को कुरो समाजले हाम्रा शिल्पीहरूलाई जो सिप सम्बन्धी काम गर्ने मान्छेहरूलाई इज्जत र मर्यादा दिन नसकेको कारणले गर्दा, उनीहरूको सम्मान चाहिँ दिन नसकेको कारणले गर्दा शिक्षाभित्रबाट खालि एउटा चाहिँ व्हाइट कलर र चाहिँ ब्लू कलर जबको जुन मेन्टालिटी भनिन्छ, ब्लू कलरको जबलाई चाहिँ अलिकति नेपालमा नेग्लिजेन्सी पनि गरिने कारणले गर्दाखेरि कता कता यो नीति बनाउनेहरू पनि डेभिएसन भएर गएको हो कि भन्ने कुराहरू चाहिँ नि सर्लक्कै देखिन्छ। डाक्टर साहब, अब सबैको लागि शिक्षा र साक्षर बन्नुपर्छ भन्ने हाम्रो अहिले पनि शिक्षाको मूलभूत एजेन्डा त्यो देखिन्छ। हामीले सिपमूलक शिक्षा, अब पढेको व्यक्ति चाहिँ एकदमै सिपमूलक भएर निस्किनुपर्छ है भनेर चाहिँ नै हामीले अझै पनि त्यो बाटो समात्न त सकेका छैनौँ नि। हाम्रो नेपालमा सबैले भन्छन् यो सिओ पनि नबन्ने देश, हाम्रोमा केही बन्दैन, सिप भएको नागरिकै छैन भनेर हामीले केवल पढ्नुपर्छ चाहिँ भन्यौँ, तर पढ्दाखेरि सिपमूलक पढाइ चाहिँ हुनुपर्छ भनेनौँ नि। त्यो चाहिँ हो, किनभने अब पहिला पनि एजुकेसन फर अल भनेर नारा आयो युएनको थ्रु। अब अहिले यहाँ मै जस्तोले भन्नुपर्दा स्किल फर अल भनेर किन आएन छ? किनभने सिपसँग त ज्ञान सँगसँगै जोडिएर आउँथ्यो नि। ती कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर हाम्रा कार्यक्रमहरू बनाउँदै गएको भएदेखि यसरी अहिले हामीले दुःख पाउनु पर्दैन थियो। किनभने जतिसुकै पढे लेखे जाने बुझे पनि उमेर पुगेपछि 18 वर्ष पछाडि एउटा अभिभावकले आफ्नो बच्चाबाट आशा गर्ने कुरो चाहिँ नि ऊ रोजगारमा जाओस्, केही कमाओस्, कमाएको कुरोले उसको उन्नति प्रगति होस् र मलाई पनि केही सुविधा दियोस् भनेर भन्ने हो। आशा चाहिँ त्यो छ। तर हामीले उसलाई जहाँ स्कुलमा पढाएको छौँ, चाहिँ विश्वविद्यालय अथवा चाहिँ इन्स्टिच्युटमा पढाएको छौँ, के त्यो पढाएको कुरोहरू उसको चाहिँ फर्केर आएर कुन चाहिँ पेसा र व्यवसाय रोजगारीमा मिल्ने खालको छ भन्ने कुराहरूतिर चाहिँ कता
कता हाम्रो समाजभित्रका चाहिँ एजुकेसनिस्ट बुद्धिजीवी वर्ग भन्नाले चाहिँ कता ध्यान नपुर्याएकै जस्तो मलाई लाग्छ। र अब त्यो ध्यान नपुर्याएको कुराहरूमा पनि सुरुवात चाहिँ धेरै अगाडि भएको देखिन्छ, तर सुरुवात त भयो, त्यहाँ लगानी गर्नु पर्थ्यो। त्यो लगानी चाहिँ राज्यले गर्नुपर्ने कुराहरूमा चाहिँ कता कता शिक्षा भन्नाले सिद्धान्त मात्रै पढ्ने हो कि कागज लिएपछि पर्सेन्टेज धेरै लिएर आउने। जस्तो म तपाईँलाई अहिले भनिहालौँ, बाबुआमाहरू चाहिँ नि के सोचिराखेका छन्, बच्चालाई बोर्डिङ पठाउने, अनि मेरो छोरोले 2 कक्षा 3 कक्षा पढाएको छ, 98-99% ल्यायो, डिस्टिङसन ल्यायो भने त्यो त एक दिनको लागि पो आनन्द लिने हो। 98-99 ल्याएर उसले केही पनि जाने छैन, तपाईँलाई सहयोग पनि गर्दैन, भोलि उसलाई काम गर्ने ठाउँमा गएर पनि त्यसले मद्दत पुग्दैन भने त्यसको अर्थ के? किन 98-99 इन्जोय गर्नुभएको छ? एक्चुअली त्यसले लर्निङ कहाँ ह्यापेन भयो, त्यसले के चाहिँ सहयोग गर्यो भन्ने बारेतिर हाम्रो न पठन पाठन, न पाठ्य पुस्तक, न हाम्रा शिक्षक प्रशिक्षक, त्यतातिर चाहिँ हामी गार्जेन कसैले पनि ध्यान नपुर्याइदिएको कारणले गर्दाखेरि संसारमा सबै ठाउँमा स्कुलिङ 12 वर्षको छ। अन्य देशको युरोप अमेरिकाको पढेको 12 वर्षको बच्चा चाहिँ नि मालिक भएर आउने। तपाईँ र मेरो देशमा हामी पनि 12 वर्ष पढ्या हो स्कुलिङ, तर निस्केर आए चाहिँ भोलि गएर उनीहरूको पछाडि पनि केही कुरा पनि बिक्न नसक्ने चाहिँ के हो त त्यसको जो कारण भन्दा त त्यहाँ पक्कै पनि उसले सिकेको कुरो र हामीले सिकेको कुरोमा फरक पर्यो। वर्ष त्यति नै बितायौँ, तर त्यहाँ सिक्ने र सिकाउने प्रविधिको कुरो फरक परेको कारणले गर्दा हामी पछाडि पर्यौँ। र यही प्रवृत्ति राख्यौँ भने सायद हाम्रा छोरा नातिहरू त झन् कता पुग्ने हो साह्रै सोच्ने बेला आएको छ। एउटा टर्मिनोलोजी धेरै सुन्ने गर्छौँ हामीले, अबको शिक्षा चाहिँ लाइफ लङ लर्निङ हुनुपर्छ, सस्टेनेबल हुनुपर्छ भन्ने कन्सेप्ट व्यापक सुनिन्छ। भनेको के, जीवनोपयोगी गरी खाने, अथवा उसले पढेपछि उसको आम्दानी बढ्ने, बेटर स्यालेरी पाउने, अथवा यो मेरो बुझाइ। डाक्टर साहबले प्रश्नाइदिनुहोस्। एकदम तपाईँले ल्याएको कुरा यो अहिले लाइफ लङ लर्निङ भन्ने कुरो असाध्यै डेभलप कन्ट्रीको कन्सेप्टमा आइराखेको कुरो के हो भनेदेखि डे टु डे यति छिटो छिटो नयाँ नयाँ प्रविधिहरू विभिन्न पेसा र व्यवसायहरूभित्र भित्रिराखेका छन्। त्यो पेसा र व्यवसायभित्र चाहिँ नि आएका नयाँ नयाँ प्रविधिलाई हामीले प्रयोगमा गएर कम्पिटिसन गर्न सकेनौँ भनेदेखि हामीले कम्पिटेटिभ ज्याला पाउन सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले जुन बच्चा कालमा अथवा यङ खण्डमा चाहिँ नि स्कुलमा कलेजमा युनिभर्सिटीमा पढेर काम सुरुवात गरिसके पश्चात पनि विभिन्न प्रविधिहरू आएको कारणले गर्दा आफ्नो पेसाभित्र त्यो प्रविधिलाई प्रयोग गरेर लैजान सकिएन भनेदेखि हामी काम लाग्न सक्दैनौँ, हामी बिक्न सक्दैनौँ। त्यसले गर्दाखेरि जिन्दगीभर नै सिकिरहनु पर्छ भन्ने एउटा अवधारणा हो। जस्तो तपाईँले महिला भन्नुहोस्, म पिएचडी गरेको छु, तर म पिएचडी गर्न जतिसुकै कुरो सम्पन्न भएर जानेको भए तापनि मेरो पालामा मैले कम्प्युटर स्कुलमा देखिनँ। इभन मैले अमेरिका पढ्दा पनि भर्खर बेसिक लेभलको कम्प्युटरको कुरो सिकेको थिएँ। अब अहिले फर्केर तपाईँले हाइटेक भएर मैले प्रेजेन्टेसन गर्न सकिनँ, मैले जानेर बुझेका कुराहरू मलाई दिएको समयभित्र बताउन सकिनँ भने मलाई मार्केटले मेरो पिएचडी सरहको तलब भत्ता दिएर सुविधा दिएर पाल्न सक्दैन। त्यसले गर्दाखेरि मैले आफूलाई अपडेट गर्नलाई मभन्दा कम उमेरका त्यस्ता व्यक्तिहरूसँग पनि विभिन्न किसिमको प्रविधि जुन मैले जानेर बुझेको कुराहरूलाई प्रस्तुत गर्नको निम्ति आवश्यक पर्छ कम्प्युटर स्किलहरू सिक्दै जानुपर्छ र मैले आफूलाई अपडेट गर्दै जानुपर्छ। तब मात्रै म मार्केटमा सस्टेन गर्न सक्छु र म कम्पिटेटिभ ज्याला पाउन सक्छु। अदरवाइज मलाई पिएचडी गरेको छ भनेर कसैले पैसा दिँदैन। त्यसले गर्दाखेरि मैले आफ्नो सिक्ने, जान्ने, बुझ्ने, आफूलाई अपडेट गर्ने अवसरबाट कहिल्यै पनि वञ्चित गर्न हुँदैन। त्यसले गर्दाखेरि यिनै कुराहरूलाई नै के भन्ने गरेको छ भने अब संसारले चाहिँ नि लाइफ लङ लर्निङ भनेर यो लर्निङ क्यान ह्यापन्स एनी टाइम एनीवेयर एनी एज ती कुराहरूलाई चाहिँ कन्टिन्युअसली लैजानुपर्छ। त्यसले गर्दा मात्रै तपाईँ र म आफ्नो जुन पेसा व्यवसाय गरिरहेका छौँ त्यसमा हट्न सकिन्छ, सम्पन्न भएर बस्न सकिन्छ र त्यसको निम्ति चाहिँ नि पढ्ने र पढाउने काम चाहिँ उही हामीले मेरो त यति पढिसकेँ, धेरै अगाडि पढेको डिग्री छ भनेर बस्न थाल्यो भने अब पत्याउँदैनन्, संसारमा बिकिँदैन। त्यसले गर्दा नेपालले पनि त्यो कुराहरूतिर कहीँ न कहीँ कन्टिन्युअस एजुकेसन अथवा अहिले त तपाईँले भने चाहिँ नै राम्रो टर्मिनोलोजी हो लाइफ लङ लर्निङ भनेर। म आफूले पिएचडीको बेलामा पनि यो कोर्स पढेर आएको थिएँ र नेपालमा यो कुरो सुनाउँदाखेरि सबै मान्छे अचम्म पनि अझ झट्टै मान्ने गरेका छ। र नजिकैको त्यहाँ अहिले हामीले प्रौढ शिक्षा भनेर जुन कुरा गरिरहेका छौँ, अब प्रौढ शिक्षा भन्यो भने संसार हाँस्छ, अक्षर चिनाउने लिटरेट गर्ने भनेर त्यो नगर, त्यसलाई कन्टिन्युअस भन्ने गरेको थियो। अब कन्टिन्युअस पनि होइन, लाइफ लङ लर्निङ भन्ने गर, किनभने जुन उमेरमा पनि पढ्न सकिन्छ, पढ्नुपर्छ।
त्यसले गर्दाखेरि गएर लाज मान्ने, अप्ठ्यारो मान्ने त्यो गर्न हुँदैन र त्यतातिर चाहिँ नि हाम्रो राज्य व्यवस्था चाहिँ लाग्नुपर्छ र पढ्ने पढाउने भनेका कुराहरू चाहिँ के हो भनेदेखि त्यसलाई सिकिसकेर जानिसके पछाडि तपाईँ र मेरो जीवनमा जे काम गर्छौँ त्यहाँ लगेर व्यवहारमा लगाएर कमाउने भन्ने हो। यो काम टुटाउनु हो। डाक्टर साहबले 1993-94 अमेरिका पढ्दाको कुरा त्यो बेलामै यहाँले सिकेर आउनुभएको थियो। आज त यो त लामो समय पार भइसक्यो होइन। नेपालमा अझै पनि हामी त्यो अझ कार्यान्वयन हुनुपर्छ, सरकारले एड्रेस गरेन, हामीले व्यवहारिक रूपमा त्यसलाई एडप्ट गर्न सकेनौँ भन्ने चर्चा अहिले पनि चलिरहेछ। अब यो कन्टेक्स्टमा ल ठिक छ, हाम्रो त्यो एउटा रेगुलर प्याटर्नको एजुकेसन जहाँ चाहिँ नि +2 सिद्ध्याउने, ब्याचलर सिद्ध्याउने, मास्टर सिद्ध्याउने त्यो शिक्षाले त उपलब्धि दिन सकेन। कमसेकम 2045 सालमा यो त आयो सिटिबिटी। यसले चाहिँ नि यो भोकेसनल र टेक्निकल एजुकेसनको कुरालाई अघि बढायो। अब यसले चाहिँ राम्रो फङ्सन गरेछ त यो पार्टलाई फेरि केलाउने हो भने? यसले जति गरेको छ त्यसले राम्रो पाटो पक्कै पनि गरेको छ। जस्तो मैले तपाईँलाई पहिल्यै एक्जाम्पल दिएको थिएँ, अहिले जुम्लादेखि अहिले कर्णाली अञ्चलको चाहिँ नि श्रेय त्यो बेलामा 2037 सालमा स्थापना भएको कर्णाली प्राविधिक शिक्षालयको ग्रेजुएट 2 वर्ष अगाडि जति म हुम्ला पनि गएको थिएँ। करिब झन्डै 25 वर्ष अगाडि मैले पढाएका विद्यार्थीहरूलाई भेट्दाखेरि तिनीहरूको जुन प्रभाव त्यहाँ कर्णाली अञ्चलभित्र देखेँ मैले, त्यसलाई सरसर्ती हेर्दा त्यहाँ जुन प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रभाव मैले देखेँ। तर त्यही कुराहरू नेपालका 75 जिल्लामा हुनु पर्थ्यो। अब यो किसिमले चाहिँ नि यो संस्था जुन सिटिबिटी इस्ट्याब्लिस भएर 2045 पछाडि पनि एउटा राष्ट्रिय स्तरको संस्था, त्यसलाई चाहिँ प्रवर्धन गर्न भनेर इस्ट्याब्लिस भएको संस्थाले त्यतातिर चाहिँ नि विशेष रूपमा कार्यक्रम दिएर अगाडि बढ्नु पर्थ्यो। त्यतातिर चाहिँ नि हाम्रो कसैलाई दोष दिएर हुँदैन, हाम्रो ध्यान नपुगेकै हो। हामी जो त्यसमा संलग्न छौँ, तात्कालीन सरकारदेखि लिएर समाज सबैले चाहिँ नि शिक्षा भनेर हामीले कुरा गऱ्यौँ। शिक्षा त शिक्षा, कस्तो शिक्षा भनेर कहीँ कतै पनि जानी नजानिकन त्यही शिक्षा भनेको 1 देखि 10 सम्म पढेर एसएलसी हुने, त्यस पछाडि आइए बिए र एमए गर्ने, त्यतैतिर मात्रै हाम्रो ध्यान गयो। र म आफै पनि यहाँ बसेर काम गरिरहेको अनुभवलाई हेर्दाखेरि कसैले पनि कुनै पनि जिल्ला विकास समिति, कुनै पनि सभासदहरूले तात्कालीन बेलादेखि नै करिब बितेका 25 वर्षमा चाहिँ हामीहरू स्कुल जिल्लामा प्राविधिक शिक्षाले चाहियो खोल, सरकार पैसा लगानी गर भनेर भनिरहेको अवस्था चाहिँ नि पाइएन। त्यसैले गर्दाखेरि होला हालसम्म सरकारबाट चलेको चाहिँ नि अहिले मैले तपाईँलाई बताउनु पर्दा 24 वटा प्राविधिक शिक्षालय मात्रै विभिन्न तहमा सञ्चालन भएका छन् र 18 वटा हामीले सञ्चालन गर्ने भनेर निर्माणाधीन अवस्थामा छन्। र तिनका पनि त्यति धेरै चासो नपुगेको हो कि जस्तो चाहिँ नि मलाई हामी सरकारवालाहरूको तर्फबाट भन्नु पर्दाखेरि कता कता अप्ठ्यारो मानी मैले तपाईँलाई। तर डाक्टर साहब जे भए पनि करिब 15 अरब जति पैसा विभिन्न हिसाबले यो भोकेसनल तथा टेक्निकल एजुकेसनको लागि विभिन्न तालिमको रूपमा होस् अथवा यो लगानी त नभएको होइन नि। यसमा लगानी भएको प्रतिफल हामीले त्यो लगानी बालुवाकै पानी भएर गयो कि अथवा चाहिँ नि त्यसले केही प्रतिफल दिएको छ कि त्यहाँनिर पनि त्रुटि त छ नि फेरि। अब त्रुटि तपाईँले कुरा भन्नुभएको कुरा एकदम ठिक हो, किनभने अहिले हाल सरसर्ती हेर्दाखेरि एउटा तथ्याङ्कले के देखाएको छ भने नेपाल सरकारले रेड बुकबाटै वार्षिक प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित विभिन्न तालिम कार्यक्रम र यो शिक्षामा चाहिँ 15 अरब खर्च गरेर भनेर तपाईँले जुन भन्नुभयो त्यो एकदम सही आँकडा हो। र अब त्यसमा मैले तपाईँलाई अर्को कुरो नि बताउनु पर्दा नेपालको एकमात्र जिम्मेवार निकाय सरकारको ऐनबाट स्थापना भएको चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद हो। त्यसले पाउने भाग चाहिँ त्यो रेड बुकबाट मैले भन्नुपर्छ अहिलेको मैले आँकडा बुझ्दा 1 अरब 62 करोड रुपियाँ मात्रै यसले पाउँछ भनेदेखि चान्चुन 13.5 अरब चाहिँ नि नेपाल सरकारका विभिन्न मन्त्रालय विभाग र विभिन्न निकायहरूबाट खर्च हुँदो रहेछ। र त्यो खर्चको प्रतिफल चाहिँ नि तपाईँले अहिले मलाई भने चाहिँ सरसर्ती हेर्दा उद्योगी व्यवसाय पनि उनीहरूले भने जस्तो मान्छे पाएको छैनन्, हामीले चाहिँ नि चाहिएको जस्तो मान्छे बजारमा छैन भन्छन्। अर्को वैदेशिक रोजगारको अवस्था पनि हेर्दै जाँदाखेरि त्यहाँ पनि सिपयुक्त जनशक्ति पठाउन नसकेको कारणले गर्दाखेरि हामी अत्यन्त न्यून चाहिँ पारिश्रमिक पाछौँ र तिनको जीवन कठिन छ भन्ने पनि त्यतातिर देखिन्छ। यतातिर लगानी चाहिँ नि यत्रो विधि भएको छ भनेपछि त्यो लगानी कहाँ गएको छ त भनेर
खोज्ने बेला पनि कहीँ न कतै अब हामीले भन्दा पनि कहीँ न कहीँ सरोकारवालाहरू हामी पनि पर्छौँ, जिम्मेवार हौँ र हामीले पनि पाएको कुरा कहाँ लगानी गरेछ भन्ने कुरो देखाउन सक्नुपर्छ। अर्को कुरा यहाँहरूले पाएको 1.5 अरबमा पनि धेरै त अपरेसनल कुरा, स्यालेरी, एडमिनिस्ट्रेटिभ कुरा र क्रिएटिभ काममा यहाँहरूको प्लानिङमा कहाँ खर्च भएको छ? त्यो त तपाईँले भने जै नै हो। हाम्रो झन्डै 932 जना कर्मचारी र त्यो 24वटा संस्था सञ्चालनमा नै झन्डै 1 अरब जति चाहिँ तलब भत्ता र केमा त्यहीमा गएको छ। र अहिले मैले अहिले नै बताएँ र 18वटा स्कुल जति जुन हामी निर्माणाधीन अवस्थामा छन्, एउटा क्यापिटल इन्भेस्टमेन्ट भनेर त्यसमा गएको छ। कार्यक्रममा भनेर त त्यति विधि हामीसँग पनि खास त्यो विधि नआए हुनाले अब व्यापक रूपमा कभरेज गरेर अन्त जा भन्ने बित्तिकै राज्यसँग रिसोर्स माग्नुपर्छ। अब त्यो रिसोर्स चाहिँ नि समष्टिगत रूपमा नेपालको हेर्दाखेरि ठुलो रूपमा गएको देखिन्छ, तर चाहिँ नि त्यो कसरी खर्च गर्ने भन्ने कुरो चाहिँ जानेको छ कि छैन यो बारेमा चाहिँ मैले सिधा अन्य संस्थाको बारेमा क्रिटिसाइज गर्नुभन्दा यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा खर्च गर्ने र यसलाई सूचनाको सङ्कलन गरेर के भइराखेको छ भन्ने बारेमा चाहिँ हामी राज्य पक्षबाट सोच्नु नै पर्छ जस्तो लाग्छ। त्यसो भए मान्छेले औँला चाहिँ सिटिबिटीलाई उठाउँछन्, किनभने वैधानिक निकाय त सिटिबिटी हो, तर चाहिँ नि अन्यबाट झन्डै 13.5 अरब अन्य निकायबाट खर्च हुन्छ। अब मान्छेले प्रश्न कसलाई सोध्ने, जवाफदेही को भनेर चाहिँ नि औँला उठाउने, यो पनि एउटा नीतिगत अन्योलता त, यो भ्याकुम त छ नि डाक्टर साहब। हो, यिनै कुरालाई चिर्न भनेर चाहिँ नि अहिले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नीति भनेर 2069 नेपाल सरकारले जारी गरेको छ र त्यो नीतिमा चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ के भने वान डोर पोलिसी बनाएर टिबेट सेक्टरको एउटा टिबेट फन्ड बोर्ड भनेर बनाउनु पर्यो। अनि त्यो भित्र चाहिँ नेपाल सरकारले कति लगानी गर्ने हो त्यो डोरबाट चाहिँ सबैलाई दिएपछि त्यो ट्रान्सपरेन्ट पनि हुन्छ भनेर चाहिँ अहिले एउटा टिबेटको त्यो फन्ड बोर्ड सञ्चालन गर्नको निम्ति भनेर नेसनल कोअर्डिनेसन कमिटी पनि बनिसकेको अवस्था हो। यसलाई चाहिँ नि शिक्षा मन्त्रीज्यूले लिड गरेर विभिन्न निकायका चाहिँ प्रतिनिधिहरू रहेको एउटा कमिटी बनेको छ। र तर त्यो कमिटीलाई कसरी अब एउटा स्थायी स्वरूप दिएर विभिन्न सरकारी निकायहरूले चाहिँ त्यसलाई मानिदिनु पनि पर्यो, त्यसलाई स्वीकार्नु पनि पर्यो, यो आवश्यकता हो राष्ट्रको भनेर महसुस गरिदिनु पनि पर्यो। त्यो भएको खण्डमा पक्कै पनि हिजो जे भयो त्यो कुराहरूलाई सिकेर आउँदा दिनमा चाहिँ हाम्रा मुलुकले भएको रिसोर्सलाई सदुपयोग गरेर राम्रोसँग अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। ओके, अब यो हुनुपर्थ्यो चाहिँ के त डाक्टर साहब? जस्तै बाहिरतिर हामीले हेऱ्यौँ, मैले अस्ट्रेलियाकै हाम्रो सिटिबिटी जस्तै संस्थाहरूले गरेको फङ्सन टेफ भन्ने छ, यहाँले अमेरिकाको उदाहरण दिनुभयो, साउथ कोरियामा 65-35 मा छ, एटलिस्ट कम हुँदा पनि भन्ने छ, हाम्रोमा न्यून सङ्ख्यामा संस्था छ, बजेट छैन। यो बिचमा अब स्कुल तहदेखि नै कति क्लासदेखि यो कुरालाई यो शिक्षालाई लगाउँदै जानुपर्छ, हायरमा कसरी हुनुपर्छ भन्ने एउटा खालि हाम्रो यो डिबेटबाट एउटा नीतिगत डिरेक्सन मात्रै आओस्, यसबाट भोलि नै यो कुरा इम्प्लिमेन्ट भएर जान्छ भन्ने होइन, हामीले बहस मात्रै उठाइरहेका छौँ। त्यसले त अब यो जाने कसरी, स्कुलदेखि माथिसम्म चेन कस्तो हुनुपर्छ? अब यसको बारेमा अहिले नेपालभित्र चाहिँ के छ भने शिक्षा भनेपछि एउटा साधारण शिक्षा, अर्को प्राविधिक र व्यावसायिक शिक्षा चाहिँ नि दुईटा धार बनाएर हेर्ने गरेको छ। अब संसारले चाहिँ त्यो दुईटा धार होइन, अब एउटै हो शिक्षा। शिक्षा कस्तो हुनुपर्छ भनेर अघि तपाईँले पहिला उठाए जस्तो जीवनोपयोगी भनेर जीवनसँग एकदम सम्बद्ध हुने खालको कुराहरू हामीले पठन पाठन गर्नुपर्छ सिकाउँदाखेरि। त्यो भनेको के हो त, अब हरेक कुरामा प्रविधिले चाहिँ नि प्रवेश गरिसक्यो, त्यसले गर्दा हरेक पेसा व्यवसायमा आवश्यक पर्ने प्रविधि सम्बन्धी टेक्नोलोजी बेसिक कुराहरू के हो, टेक्नोलोजी एजुकेसन भनेर अब हामीले पढाउँदै जानुपर्छ। जुन कुरालाई अब मैले तपाईँलाई सरस्वती एउटा अनुभव चाहिँ के सेयर गरौँ भने अमेरिकाले स्टिम एजुकेसन भनेर सुरु गरेको छ। उनीहरूको चाहिँ नि मेजर कोर्सहरू के हो भने स्टिम भने साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ एन्ड म्याथमेटिक्स। वी हेभ टु स्टार्ट फ्रम द बेसिक्स। तर जस्तो अहिले तपाईँ हामीले यहाँ नेपालमा इन्जिनियरिङ एजुकेसन कहाँ सुरु हुन्छ भन्दा त एसएलसी पास भएपछि बल्ल डिप्लोमा इन इन्जिनियरिङ गरेपछि वाट इज इन्जिनियरिङ भन्ने कुरो बल्ल बुझ्छ मान्छेले। भनेको बेसदेखि नै फाउन्डेसनदेखि आउनु पर्यो। तपाईँले नि पढ्नु भयो होला, वाट इज साइन्स भन्ने कुरो चाहिँ नि 2 कक्षामा पढाइयो, तर वाट इज इन्जिनियरिङ चाहिँ नि पढ्नु भएन होला। ह्युज ग्याप। जसले इन्जिनियरिङ पढ्यो त्यसले मात्रै वाट इज इन्जिनियरिङ भन्ने बुझ्यो, तर इन्जिनियरिङ भन्ने कुरो यो त बेसिक कुराहरू हो। त्यसले गर्दा 2-3 त्यो पढाउन सकिन्थ्यो भनेदेखि अब तपाईँ र मैले चाहिँ नि हाम्रा बेसिक एजुकेसन भनेर 1, 2, 3, 4 देखि नै कहाँबाट यी कुराहरूको चाहिँ नि मेजर सब्जेक्ट भनेर अहिले हामी नेपाली, सोसियोलोजी, साइन्स, म्याथ त छ, तर मेजर कुराहरू चाहिँ के त साइन्स, टेक्नोलोजी एजुकेसन। किनभने टेक्नोलोजीले अहिले तपाईँ र मेरो घर घरमा प्रवेश गरिसक्यो। मैले त भन्ने गरेको छु, सबै नेपालीको हात हातमा अहिले के छ
भन्दा मोबाइल छ। पक्कै पनि तपाईँको बेडरुम र ड्रइङ रुममा जाने बित्तिकै के छ भनेर भन्दा त त्यहाँ टेलिभिजन छ हो, ल्यापटप छ। छानामा हेर्दा के छ भन्दा सोलर राख्ने कुरो छ। बाथरुमभित्र जानुभयो भने के छ भनेर भन्दा त तपाईँको अटोमेसन किसिमको हो, त्यो खालको चाहिँ नि तपाईँको बाथरुमको फेसिलिटी छ। घर घरमा अब अहिले त दुःख पाइएको छ, केले भरिसक्यो भन्दा त ग्यासले बलिसकेको छ, चुलो बेग्लै खालको छ। अनि मैले सोध्ने गरेको छु बाबुआमाहरूलाई, तपाईँको बच्चाले पढ्ने किताबमा के छ, के टेलिफोन कसरी चल्छ, इन्टरनेट कसरी चल्छ भन्ने त्यहाँ पढाएको छ। कोठाभित्र छमछम टेलिभिजनको पर्दाभित्र चाहिँ नि अहिले अमेरिकामा डान्स गरेको कुरो त्यहाँ हेर्न पाइन्छ, हेर्न पाइन्छ। त्यो कसरी आएछ, त्यो प्रविधि के हो, कहाँ पढाइन्छ, 2मा पढाइन्छ कि 3मा? त्यसले गर्दाखेरि अनि सोलर छानामा राखेको छ, त्यो सोलरलाई कसरी कन्भर्ट गरेर पावर भएर बत्ती बल्याएको छ, पढाइन्छ? पढाइँदैन। आमाले भान्सामा दिदीबहिनीले ग्यास बाल्नु भएको छ, त्यो कुन ग्यास बल्या हो, त्यसमा आग लागि भयो भने केले निभाउनु पर्छ, कहीँ पढाएको छ? केही पनि पढाएको छैन। त्यसले गर्दाखेरि यी कुराहरू घरभित्र प्रवेश गरिसके बच्चालाई पढाइएको छैन। अब भन्नुहोस्, अब आउने बच्चाहरूलाई मोबाइल कसले दिन्छ? विदेशीले डोकामा हालेर ल्याएर त बाँड्दैन। त्यसले गर्दाखेरि अब मोबाइल बनाउने प्रविधि, मोबाइल कसरी बन्छ भन्ने कुरो तपाईँ र म त अपरेटर भएर बाँच्यौँ कालखण्डमा। हाम्रा छोरा नातिलाई नि त्यही किसिमले बाँच्न लाउने हो र उनीहरूले त बनाउनु पर्छ। त्यसले गर्दाखेरि त्यो बनाउने कुरो त के गर्नु पर्यो त, 2-3 देखि पढ्नु पर्यो त्यो थ्योरी। इन्टरनेट के गरी चल्छ, फास्ट के गरी हुन्छ, अहिलेको डेभलपमेन्ट इन्डिकेटर अब हामीलाई त थाहा छैन, घरमा चले भइगयो। हाम्रो डे टु डे जनजीवनमा आउने कुरा प्रत्यक्ष हामीले भोगेको कुरा चाहिँ नि त्यसलाई करिकुलममा त्यो समयको माग हो र त्यो माग चाहिँ त्यहाँ झल्किनु पर्यो। पढ्ने एकातिर, घरमा आउँदाखेरि व्यवहारिकता अर्कोतिर। त्यसले कसरी इन्ट्रेस्ट मिट गर्छ र हामी युगानुकूल कसरी जान सक्छौँ? मिट पनि गर्दैन, उसले रोजगारीमा फिट पनि हुँदैन। यहाँको यो अमूल्य समय र विचारको लागि थ्याङ्क यू सो मच। हस्, तपाईँले पनि मलाई यो आफ्नो अनुभवहरू सेयर गर्ने जुन मौका दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सिटिबिटीका भाइस चेयरपर्सन डाक्टर कुलबहादुर बस्नेतसँग कुराकानी गऱ्यौँ र उहाँको 3 दशक लामो अनुभव खास गरी प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको विषयमा छ। उहाँको अमेरिकादेखि कोरियासम्म र नेपालको दूरदराजसम्म यो अनुभव यहाँहरू समक्ष साट्ने प्रयास गऱ्यौँ। यो कुराकानीको विषयमा यहाँहरूको केही फिडब्याक्स भएमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ हाम्रो ठेगानामा। र अर्को एपिसोडमा अर्को व्यक्ति र विषयको साथमा पुनः हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।